भिसा र भाग्य सँगसँगै रामजी खाँड लोकदोहोरी गायनको क्षेत्रमा चर्चित नाम हो। लोकदोहोरीले एउटा धार मात्र समातिरहेको बेला रामजी खाँडको आधुनिक शैलीमा आगमन भएको हो। हुन त रामजी पनि पुरानै शैलीमा दौडिरहेका थिए, तर सफलताको श्रेणी प्राप्त गर्ने समय भने उनका लागि लोकदोहोरीको आधुनिकताबाट प्राप्त भएको हो। हजारौँ लोकदोहोरी गीतमा स्वर दिइसकेका खाँडले युवा पुस्ताको रुचाइलाई आफ्नो पकडमा लिन सफल भए। स्याङ्जा जिल्ला मल्याङकोट 3 जन्मिएका खाँड दुई दाजुभाइ मध्येका जेठा छोरा हुन्। स्कुले जीवनदेखि नै गाउनमा रुचि राख्ने खाँडले स्कुलमा हुने प्रतियोगिताहरूमा भाग लिन्थे। सबै प्रतियोगितामा प्रथम हुने गर्थे। सबै साथीभाइ र शिक्षकहरूको माया पाएका थिए उनले। 2 घन्टाको बाटो हिँडेर स्कुल जानुपर्ने भएकाले उनी बाटोमा गीत गाउँदै साथीभाइसँग हिँड्ने गर्थे। लाहुरे परिवारमा जन्मिएका भए पनि उनी लाहुरे हुने सोचमा दौडिएनन्। बरु केही समय शिक्षक भएर गाउँकै स्कुलमा पढाए। तर गायनको रुचि उनीभित्र उकुस मुकुस बन्न थाल्यो र काठमाडौँतर्फ हानिएका हुन्। काठमाडौँ प्रवेशपछि एउटा एल्बम गर्ने सोचमा उनले वालिङ बजारमा झरना सङ्गीतबाट रेकर्ड गर्न सफल भए। वालिङ बजार एल्बम 7-8 हजारको सङ्ख्यामा बिक्री भएको अनुभव उनीसँग छ। त्यसपछि उनी स्याङ्जा फर्किए। एल्बमले सफलता हात पार्दै थियो। 14 हजारमा रेकर्ड गरेको अडियोले लगानीभन्दा केही नाफा हात पारेपछि गाउँ फर्किएका उनी पुनः काठमाडौँ नै फर्किए। 2058 सालमा पुनः एल्बम निकाले तर चलेन। साथीहरूसँग मिलेर कोठा खोज्ने काम गरे। गीतमा लगानी गर्दै जाँदा आम्दानी शून्यतिर झर्यो, अर्थात् सफलता हात पार्न सकेनन् गायक खाँडले। त्यही बेला काठमाडौँमा दोहोरी साँझ खुल्ने क्रम सुरु भएको थियो। उनले पनि साथीहरूसँग आफ्नो दुःखका कुरा सुनाए। एल्बम चलेन, दोहोरीमा काम गर्नु पर्यो भन्ने सोचमा उनले पुकार दोहोरी साँझमा काम गर्ने अवसर साथीहरूबाट पाए। काठमाडौँको पहिलो दोहोरी साँझ थियो पुकार दोहोरी। म अग्रज कलाकारहरूले गाउने गीतको स्वर थप्ने काम गर्न थाले। बद्री पङ्गिनी, राजु परियार, शर्मिला गुरुङ जस्ता गायक गायिकाहरूले गाउने ठाउँमा आफू पनि सङ्गत गर्न पाउँदा एकातिर खुसी थिएँ भने अर्कोतिर एल्बम कसरी निकाल्ने र टिक्ने भन्नेमा उनको ध्यान जाने गर्थ्यो। तत्कालीन समयमा धेरै गीत निकाले तर चल्न सकेन। त्यति बेला जुन कलाकार चल्थे ती कलाकार मात्र रेकर्डिङमा व्यस्त हुन्थे। मैले 4-5 वटा एल्बम आफैले गाएँ, ती चलेनन्। कम्पनीहरूले राजु परियारको स्वर राखेर ल्याऊ भन्थे, त्यो पनि गरे, तर गीत चल्दै चलेनन्। बुबा इन्डियन लाउरेको क्याप्टेन हुनुहुन्थ्यो। परिवारबाट न गीत चल्यो न नाम। अब यसरी हुन्न भन्ने दबाब आएपछि मैले पासपोर्ट बनाएँ। खाँडले अतीत सम्झिँदै भने, धेरै देशमा डकुमेन्ट पेश गरे तर भिसा पनि लागेन। अन्तिममा एउटा म्यानपावरमा पासपोर्ट बुझाएँ, दुबईको भिसा लाग्यो। झन्डै 1 वर्षपछि भिसा आयो। त्यही बेला मेरा 2 गीत देउरालीको भट्टी पसल र पछ्यौरी ल्याउ बैनाले सफलता हात पार्यो। सायद मेरो दिन बल्ल आएको रहेछ जस्तो लाग्यो। त्यसपछि भिसा क्यान्सल गरेर उनी नेपालमै बसे। गीत चल्यो, बिक्री पनि राम्रो भयो। रामजी खाँड भनेर क्लिक भयो। मनमा आत्मविश्वास बढ्यो। ती गीतले गर्दा व्यावसायिक गायकका रूपमा अवसर प्राप्त हुँदै गयो। अग्रजहरूले पनि गाउने अवसर दिनुभयो, जसले गर्दा खाँडीको कामदार हुनु परेन। त्यसपछि डिजिटल मार्केट सुरु भयो। लोकदोहोरीमा ट्रेन्ड पनि परिवर्तन हुँदा उनका गीतले सर्वाधिक सिआरबिटी पिआरबिटी डाउनलोड हुन सफल भए। आफूले निकालेका एल्बम फ्लप भए, आम्दानी भएन। झन्डै 12 वर्षको सङ्घर्षपछि सफलता हात परेको हो। दोहोरीमा काम गरेर कोठा भाडा तिर्ने काम गरियो।
तर निरन्तरता र धैर्यतामा मेरो प्रगति भएको महसुस भएको छ। खाँडले भने, बाहिरबाट हेर्दा कलाकारको जिन्दगी रङ्गी बिरङ्गी झिलिमिली हुन्छ, तर भित्र हेर्दा पीडाको पोको मात्रै छ। सम्पूर्ण जीवन गीत सङ्गीत एवं कलाकारितामै व्यतीत गर्छन्। नाम हुन्छ, एउटा उचाइमा पुग्छ, सेलिब्रिटी भन्छन्, त्यो अनुसार हामीले आफूलाई मेन्टेन गर्न सक्दैनौँ। सबै कुरा आर्थिकमै आएर जोडिन्छ। त्यसपछि बाहिरी आवरणमा भित्री पीडा लिएर जिउनु पर्दा पीडादायी जिन्दगीको महसुस हुने गर्छ। रामजी खाँडलाई पनि कलाकारिता भनेको पहिला त आत्मसन्तुष्टि मात्रै हो भन्छन् गायक खाँड। नाम र दाम कमाउने सीमित हुन्छन्, नाम मात्रै कमाएर दाम नकमाउने धेरै हुन्छन्। नाम र दाम खोज्दा खोज्दै कलाकारितामा जीवन मरण हुने अझ धेरै छन्। गायक हुन त्यति सजिलो छैन। गाउँमा भने जस्तो सहरमा गायक त्यत्तिकै भइँदैन। यो त भगवान्ले दिनुभएको उपहार हो, जो कोहीले चाहेर पाउने चिज होइन रहेछ गला। आफूलाई कला र गलासँग समायोजन गरेर समाजमा ज्ञानका लागि धेरै सङ्घर्ष गर्नुपर्ने अनुभव गायक खाँडसँग पनि छ। आफूलाई लोक गायक हुनुमा गर्व गर्ने खाँड सबैले चर्चित हुने अवसर नपाउने र समयलाई चिन्न नसक्दा कति पछाडि पर्नु परेको पीडाभित्र आफू पनि भएको बताउँछन्। पहिलो कुरा, आफूमा त्यो क्षमता हुनु पर्यो, नत्र कसैले गदालाई गाई बनाउँछु भन्यो भने मूर्खता मात्रै हुन्छ। समय सबैको आउँछ भन्थे हो रहेछ, त्यही समयमा मेरो शिव हमालसँग भेट भयो। उहाँ मेरो स्कुली जीवनको साथी पनि हो। उहाँसँगको भेटमा हामी मिलेर गीत गर्ने कुरा गऱ्यौँ, सँगै सहकार्य गऱ्यौँ, सबै गीत हिट भयो। त्यसैले मेरो सफलतामा शिव हमालको नाम जोडिन्छ। सबैका आआफ्ना प्रेरणाको स्रोतका रूपमा लिने नाम हुन्छन्। सधैँ एउटै धारको गीत चलिरहेको बेला म अलग धारको गीत गाउँदै आएँ। मलाई चिन्ता थियो, म सफल हुन्छु कि हुन्न, दर्शक श्रोताले मन पराउँछन् कि पराउँदैनन्, चुनौती थियो मलाई। म फरक धारमा आउँदा सफल पनि भएँ। मेरो स्वर र गायकी अनुसारको गीत बन्न थाल्यो, सबै मेरै धारमा बहुलाउन थाले। बजारले त्यस्तै माग्यो, पछिल्लो पुस्ताले त्यही कपी गरे, अझ फरक धार बनाउन थाले। अहिले मौलिकता हराउँदै गएको छ। एकचोटि बिग्रेको बजारलाई फेरि पहिलेकै अवस्थामा ल्याउन समय लाग्छ। त्यो फरक धार हाम्रो लागि निल्नु न ओकल्नु भएको छ। लोकदोहोरी बचाउन लागि परेका हस्तीहरू नै एक नम्बर यसको कारण हुन्, किनकि उनीहरूले जे सिकाए नयाँ पिँढीले त्यही सिक्ने हो। कमसेकम लोकगीत गाउनेले नि गायन शिक्षा लिनुपर्छ भन्ने शिक्षा दिएको भए आज दोहोरीमा यो फोहोरीको आरोप थेग्न पर्ने थिएन। नियम कानुन नहुनु र भएर नि लागू नहुनु मुख्य कारक तत्त्व हो। मौलिकता हो, दोहोरीमा आधुनिकता भित्रिएको छ। उत्ताउला शब्द प्रयोग हुने गर्छन्। समय सापेक्ष विषयवस्तु उठान गरेर गाउँठाउँको प्रतिनिधित्व गर्ने खालका गीत आएका छैनन्। समाजमा सन्देश दिने खालका शब्द र भाका चयन नहुनु मूल कारक हुन्। त्यसैले अबको आवश्यकता भनेको मौलिक गीत नै हो। रामजी खाँडलाई सबैभन्दा मनपर्ने गायक नारायण रायमाझी र गायिकामा बीमा कुमारी दुरा र शर्मिला गुरुङ। मेरो गीत मेरो स्वरलाई मन पराएर मेरो फ्यान बन्नु भनेको एउटा कलाकारको लागि त्योभन्दा ठुलो कुरा के हुन्छ। उहाँहरूकै मायाको कारणले मलाई देश विदेश घुम्ने अवसर मिलेको छ। मसँग कुनै शब्द छैन सम्बोधन गर्ने। म सम्मान गर्छु, धन्यवाद दिन्छु, अरू चाहिँ केही भन्दिनँ। वर्षमा आधा दर्जन देशमा कार्यक्रम लिएर पुग्ने खाँड मुलुकभित्र हुने महोत्सवहरूमा पनि उत्तिकै सहभागी हुने गर्छन्। दर्शक उफार्नका लागि नराम्रो गीत अहिलेसम्म गाएकै छैन भन्ने दावी गायक खाँड गर्छन्। अब आउने पुस्तालाई लोकदोहोरी हो भन्दैमा सङ्गीतको शिक्षा बिना आउनु राम्रो नभएको बताउँछन् उनी। धैर्यता निरन्तरतासँगै शिक्षाको ज्ञान हुन जरुरी भएको उनी बताउँछन्। यो सामग्री हामीले म्युजिक खबर .com बाट साभार गरेका हौँ।